यहाँ चाहिँ मेरो भदैनी छोरीहरू खाना खाँदैछ आज हरिद्वार जान्छ आज आऊ न सबै भेज हो संस्कृति दीपिका रोजिना सबै भेजे चिज हालेर बनाइस् त्यो ए भेट्यो हाम्रो घरको डक्टर हाम्रो घरको डक्टर एकजना डक्टर मटर पनिर इमादाची पापड हेनर चाहिँ अब किन किनभने फेरि पकाउनु पर्छ नि त सेकेन्ड ट्रिप खाना है खाउै खाऊ केटाकेटी मजाले गिजिङ गिजिङ भएको छ हाम्रो रुम सामान मिलाउनेबाट यहाँ दीपिका हाम्रो साइली बुहारी आम्मा कस्तो दबाई अर्ग्यानिक काँक्रा काटेको लुगा सुकाएर बाहिर भरे लाने उनीहरूको लथा लिङ्गा छ हाम्रो हुन आँटेको छ एकछिनमा सुकिहाल्छ माथि त एक घन्टामा मजाले एक घन्टा पनि लाग्दैन होला सायद टोली आएछ टोली हरिद्वारको टोली हरिद्वारको टोली आइपुग्नु भएछ यहाँनिर अब माइलो पनि आएछ माइलो दिदी अम्म के हो यो उतै लगाएको कोसेली कोसेली हेर्नु यहाँ दिदी ए हो दुध चिया पाक्दैछ यहाँ खानाहरू दीपिका डल्ले भाडा बहिनी टाइम हुन आएको त टाइम अम्ममा के हो यस्तो साह्रो चाहिँ धन्य पनि अम्ममा त्यो ठुलो खालको बिउ साँच्चै मान्छेहरूलाई अम्ममा कहिले खानु पकाएको छैन नि पकाउनु त भयो नि त बोक्रा काँक्रा छ हाम्रोमा बाटोमा खानु न खानु न बाटोमा दुइटा लानु न यहाँ हाम्रो छ ला भुइँतिर सबै नराख्न भुइँमा उयो हुन्छ भुइँमा नराख्न लानु न बाटोमा खाना हो त्यो चाहिँ मुन्टा खाने अरे पकाउनु न त स्पिड के छ हो कहिले चाहिँ खानु अम्ममा कहाँ कसैले खाना खान रेडी हरिद्वारको ग्रुप अब त नखाएर ट्रेनमा कहिले पुगिन्छ पर्सि नि पर्सिमा त तिन दिन बस्नु बस्नु भेन यता खानु हुँदैछ कति जाडो छ भेन सिलगढीमा कतिको जाडो चुरचुर काम्ने जाडो नि आज चाहिँ धेर गरम भयो नि त फेरि अम्ममा झुम्का सुम्का लगाएर राख्ला नि हरिद्वारमा यहाँ रेडी भए होइन अन्त अब जानु आँटेको हामी चाहिँ हो यही भाडा मल्दै हुन्छ भोलि नै पाँच जाने अरे तपाईँ यही सबजना बसिराख्नु भएको छ हेलो फुपा हरिद्वारको टोली चाहिँ यहाँ छ है म छुइनँ भनेको होइन यहाँ हुनुहुन्छ मेन
रोजलाई दिदी त्यहाँ हो अब हामी नेटको गाडी पनि आउने आँट्यो लगभग होइन हो एभ्रिवान हामी चाहिँ हरिद्वारको ट्रिप हरिद्वार जान लागेको हामी सबैजना रेडी भएर हामी सबै थुप्रोजना छ पाँच बजेको टोली मेरो माइती गाउँको सबैजना हरिद्वार जान यता चाहिँ घरमा बसेको बिजोको देखि ड्राइभरलाई गरमले साह्रो पाऱ्यो पसिना खल खल यहाँ हाम्रो अङ्कल बोस बोस छ भने चाहिँ केहीमा डराउनु हुँदैन यता बोस यता बोसको म्याडम पनि देखाउन यहाँ आन्टी अलिकति बोल्नु हरिद्वार जाँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ एकदम खुसी खुसी छु नि म त हरिद्वार जान पाउँदा को खुसी हुँदैन आम्मा यहाँ आउँदा खुसी हुन्छ छैन ल यहाँ खुट्टा छैन छैन माथि माथि हुँदैछ खुट्टा म खै कता हो यहाँ मेरो मैले आन्टी भयो बस्नै पऱ्यो मैले आन्टी हामी सबैजना जाँदैछ हाम्रो फ्यामिली यता मेरो बाबालाई देखाउनु हुन्छ र मेरो बाबा हुनुहुन्छ जाँदा मेरो बाबा अलिक बिसन्चो छ कि र पनि यसो हरिद्वार घुम्नु जानुभएको बाबा माया लाग्छ भिडियो बनाएको यता चाहिँ अभिषेकको मिसेस रहेछ मेरो चाहिँ भाउजू हुनुहुँदो रहेछ तर म त अघि तिमी भनेर बोलेँ होइन अब तपाईँ भन्छु नचिन्नु पायो नि त आमामा यहाँ फेरि के यस्तो साह्रो मान्छेहरूको गाडी आएको छैन ऊ रुमभित्रै हिँडिसक्यो दसपल्ट जति यसको चाहिँ फेरि आमामा ऐना हेरेको चाहिँ बिसपल्ट भइसक्यो कपाल मेरो त चान्सै छैन यहाँनिर त्यहाँ गएर कपाल गरौँ भन्छु दुईजना गएर लाइन लाग्छ मेरो पालि कपाल पनि यस्तै बाँधेर हिँडेको आइमै पऱ्यो हामी चाहिँ ऊ चाहिँ तरुनी हेरे त्यस्तै हो जिन्दगी ल ल अब हामीहरू त जानाटेको सबैजना चाहिँ हरिद्वारमा गुरु महाराजी सतपालजी महाराजजीको होइन जन्म उत्सवमा प्रोग्राम हामी उहाँको दर्शन गर्नुको लागि हामी सबैजना गएको यहाँनिर चाहिँ अहिले हामी नौजनाको ग्रुप छौँ र रहेको 28 जस्तो चाहिँ पर अघि एनजेपी पुगिसक्नु भएको छ र आज हामी चाहिँ ब्रह्मपुत्र ट्रेनबाट चाहिँ 11:30 28 उता हुनुहुन्छ यहाँ हामी 9 गएर हामी यति ग्रुप चाहिँ हाम्रो लास्ट ग्रुपहरू हो र हामी चाहिँ हाम्रो अगाडि साथीहरू चाहिँ अगाडि नै गइसकेर पनि पुगिसक्नुभयो तर हामी चाहिँ भोलि पर्सि मात्रै पुग्छौँ 20 र 21 प्रोग्राम हेरेर 22-23 फेरि घुमेर 24 फेरि रिटर्न भइरहेको छौँ धन्यवाद हेलो मेरो चाहिँ अब सिलगढी आएको भनेर म चाहिँ अचानक हरिद्वार जानुपर्ने भयो फेरि म चाहिँ सोच्दै नसोचिएको र पनि अब फेरि अचानक र म खुसी नै छु अब जानु पाएँ त्यत्रो दर्शन गर्ने होइन धाम छ अनि खुसी नै छु म अब त्यस्तै हुन्छ मेरो चाहिँ सिलगढी आएको अरे कहाँ पुगिन्छ पहिलेतिर पनि अब दार्जिलिङ गयो भने यता कहाँतिर पुगिरहेको हुन्छ यस्तै हो त्यो के भन्नु त्यो अगाडि टर्च प्लान भन्छ अनि त्यस्तै भयो मेरो पनि अहिले खुसी लागिरहेको छ अब जानु आँटेको हामी पनि होइन अब गाडी ओनाट्यो सोच्दै नसोचेको कुरा भयो नि कहाँ हिँडेको मान्छे कहाँ पुग्यो त्यस्तै हो त गड्स प्लान मेरो प्लान फर्स्टमा चाहिँ यता संस्कृतिको गड संस्कृतिको गड चाहिँ यता होइन सबैको प्याकिङहरू हेर्नुहोस् न यत्रो यत्रो ब्यागहरू यो मेरो ब्याग यो संस्कृतिको रजिनाको यहाँ दुइटा छ हामी अरू सबैजना अरूको चाहिँ बाहिर छ है बहिनी सेफ ट्राभल्स शुभयात्रा रोजिना संस्कृति दीपिका सबै टिमलाई एकदमै तीर्थयात्रा गरेर आउनु हरिद्वारमा मजाले ल
हिँड्यो टुरिस्टहरू हाम्रो घरको दुईजना. ल ल भाग्यो भने लु यहाँ अर्को ब्याग. ल भाग्यो भने छोरी बस ल भन्दै यो हतार पऱ्यो अरे उसलाई हिँड्ने बेला. होइन बिस्तारो जाउँ न अत्ताली. यहाँ केटा भेट्नु त गरममा रोजिनाको. ओ माई गड सन्दा कुर्जाने जस्तो भइरहेछ. हरिद्वार जाने मान्छे पानीहरू हाल्नुभयो. हल्का लाइट दिपिकाले चाहिँ एकदम मजाले शीतल लागेछ. हाम्रो बहिनी युकेबाट आएको हिरोजिना चाहिँ हो. ब्याग प्याक हेर्नु न निकै ठुलो रहेछ तेरो त बहिनी. आम्मा सबसे ठुलो रहेछ. सबैजनालाई शुभयात्रा मजाले घुमेर आउनु. हुन्छ आउँछु आउँछु पछि दसैँ तिहार पछाडि आउँछु. छतमा गएको रहेछ हावा खानु. सबैले बिभूति लगाइदेऊ. बिभूति तिमीले चाहिँ कहाँ भोग्यो बाहिर गएर आउनु न. बाहिर गएर आउनु पाले पछि झर्नु न. स्लिपमा पाले पछि झर्नु भनेको नि. हुन्छ ल सेफ ट्राभल्स. ल अरू पनि छ भन न. कान्छीको दामी रहेछ त ब्याग. ब्याग हतार परेको गाडी आएको छ. रिजर्भ गाडी एउटा भनेको उसको. यहाँदेखि एनजेपीकाको 1000 रुपियाँ लिँदो रहेछ ठुलो खालको त्यो सेतो अटोले. दिपिकाको बाबा उयो बटलको चाहिँ कसको. होइन ऊ त्यो झोलामा कसले जुत्ता हाल्छु भनेर लगेन. गरमले यात्रा मेरो दिदीलाई थ्याङ्क यू. हरिद्वार गएको उहाँहरू चाहिँ. म त यहाँ सेवामा सिलगढीमा छु. राम्रो राम्रो भएर जानुभएको छ. हरिद्वार कसले राख्ला है. हुन्छ हुन्छ सबैजनालाई शुभयात्रा शुभयात्रा. लिफ्टमा नअटेर चाहिँ टर्न वाइज गर्दा पनि यता आदि सेरीबाट पनि जाँदैछ. तलसम्म पुर्याउनु गएको गाडीसम्म. यता लाइटहरू बालेको रहेन रहेछ त प्यासेजमा पनि. अन्त त्यस्तो त हो त. मुनि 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 फर्स्टमै फर्स्टमै अँ. यहाँ त कति शीतल थियो नि. माल दिदी आएको त तल आउनु एकपल्ट आएको जस्तो लाग्छ त हौ. ए हो अब चाहिँ घर सुनसान भयो. सबैजना जानुभयो. मलाई रुदिनँ राम्रो ठाउँमा गएको चाहिँ किन रुदिनँ. साथीभाइहरू सातेर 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 यसरी बोक्नु न कति सजिलो हुन्छ.
दामी देखे त नि दिपू जा सेम देखे बिरालोको विचार हेर्नु कत्रो बिरालो छ खुट्टा बाङ्गो गाडी पर्खेको अवस्था हामीले एक्लै पारिराख्यौँ अब त्यही त नि सुनसान हुने भयो अब एकछिन त रमाइलो भएको थियो अस्ति सल्लाह गरेर बरु हामीसँग गएको भए अनि आउँछ गाडी पनि आयो गाडी पनि आयो नचिनेर यो गाडीमा चाहिँ जानुहुन्छ दिदीहरू यहाँदेखि चाहिँ सालबारीबाट 1000 लिँदो रहेछ एनजेपी गएको ल हुन्छ खोइ तिनपल्ट अर्को फुपू छ नि त फेरि ल बहिनी सम्झा यिनीहरूलाई अलिक केयर गर यिनीहरू त जापाति झरेर फेरि हराउला नि माथि त छोडेन होला नि त ब्याग डन चाहिँ अगाडि चढेछ नि त डन डन चाहिँ यता चढेछ नि त अन्त डन चाहिँ यता चढेछ नि त यहाँ आउनु अगाडि यहाँ अर्को पनि मान्छे अट्छ हौ यता बस बहिनी त्यही जाऊ फुपूसँग अर्छ टन्न त्यही राख न अगाडि एकछिन त लु सबैजना शुभयात्रा लान्छ हाम्रो भाइको चिनेको कसको हो नि त ल ल सबैजना राम्रो पुग्नु ल ल भेनराको गरेको भयो क्या यस्तो त गयो सुनसान भयो